प्रकाशको पुस्तक 13 अध्याय हामी 16 र 17 पदलाई यहाँ हेर्न सक्छौँ। यसरी लेखिएको छ, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लाउन लायो। 17 पद, त्यो छाप नलाइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको संख्या हो। आमेन। जयमसी, अहिले भर्खरै पढेको प्रकाश 13:16 र 17 पदमा लेखिएको यो वचन चाहिँ प्रष्ट रूपमा चाहिँ महासङ्कष्टको समयमा विश्वासीहरूले छनौट गर्ने पर्ने कुरा हुन्। त्यो समयमा झुटो शिक्षा अनि ख्रिस्ट विरोधी आत्माले संसारमा राज्य गर्नेछ, अनि उनीहरूले एउटा यस्तो उर्दी जारी गर्नेछ कि त्यहाँ चाहिँ कि त परमेश्वरलाई चुन्नु पर्ने हुन्छ कि भने शैतानलाई चुन्नु पर्ने हुन्छ। अनि त्यहाँनिर बिचमा कुनै उपायहरू हुने छैन। त्यो बेला जसले चाहिँ त्यो पशुको चिन्ह 666 लगाउँछ उनीहरूले चाहिँ जीवन जिउनलाई उनीहरूको निम्ति सहज हुनेछ, किनभने उनीहरूले सपिङ गर्न पाउनेछ, किनमेल गर्न पाउनेछ, काम गर्न पाउनेछ त्यो छाप लगाएको कारण। तर त्यो छाप नलगाउनेहरूलाई चाहिँ शैतानको क्रोधमा है क्रिस्ट विरोधीको क्रोधमा उनीहरू पर्नेछन्। तर जसले त्यो छापहरू लगाउँछ तिनीहरू चाहिँ परमेश्वरको क्रोधमा पर्नेछन्। अनि यो चाहिँ एकदमै भयानक कुरा हो कि विश्वासीहरू त्यो बेलाको एकदम भेडा र बाख्रा छुट्टाए जस्तै, सामा र गहुँलाई छुट्टाए जस्तै त्यो समय छुट्टाइनेछ। अनि जो साँचो विश्वासीहरू जो क्रिस्टलाई साँचो रूपले प्रेम गर्छन् उनीहरूले चाहिँ त्यो छाप लगाउन इन्कार गर्नेछन् र मारिनेछन्। तर जसले देखावटी रूपमा क्रिस्टलाई प्रेम गरे जस्तो गरेको छ, एउटा क्रिस्टी भेष धारण गरेको छ, उनीहरूले चाहिँ क्रिस्टलाई चाहिँ त्यो परिस्थितिमा छोड्नेछन् र शैतानको पछि लाग्नेछ, अनि त्यसको नतिजा उनीहरूले अग्निकुण्डमा र त्यो गन्धकमा चाहिँ भोग्नेछन्। त्यो अनन्त जलिरहने आगोको भट्टीमा उनीहरू पर्नेछन् भनेको छ। सो यो चाहिँ महासङ्कष्टको समय हो, अनि त्यो महासङ्कष्टको समय सुरु हुनुभन्दा क्षण अघि नै हामी चाहिँ क्रिस्टसँग ऱ्याप्चरमा उठाइनेछौँ। सो हामी चाहिँ त्यो समयमा पढ्ने छैनौँ, अनि त्यो खालको परीक्षामा हामी डाइरेक्टली नपरे पनि अहिले पनि त्यो खालको परिस्थितिहरू त्यसको छाया हामी पाउन सक्छौँ। हामीहरू यो कुरा प्रभुको चेलाहरूमा पनि देख्छौँ, जसले होइन प्रभुलाई चाहिँ कहिल्यै पनि कुनै पनि अवस्थामा छोडेन, विश्वासमा अडिरहे, शहीद हुन पनि उनीहरू तयार भए र आज यो पृथ्वीलाई चाहिँ उथल पुथल पारिदिए। उनीहरूको गवाईले, उनीहरूले लेखेका पत्रले, उनीहरूको सेवकाइले, उनीहरूले स्थापना गरेको मण्डली युगदेखि लिएर अहिलेसम्म परमेश्वरको महिमा हाम्रो जातिहरूमा, हाम्रो जाति भनेको हामी विश्वासी जातिहरूमा चाहिँ निरन्तर परमेश्वरको महिमा भइरहेको छ। तर त्यहाँनिर जो आफ्नो शरीरको, आफ्नो आवश्यकताको होइन, आफ्नो बाँच्नुपर्छ, बाँच्नुको निम्ति जे पनि सम्झौता गर्नुपर्छ, मर्ता क्या नकर्ता भन्ने खालको सोच भएर मारिने र बाँच्ने परिस्थिति आयो भने हामी कसलाई रोज्ने? हामीसँग त्यस्तो शर्तहरू आयो भने हामी कुन चाहिँ शर्तहरूलाई रोज्ने? आज हाम्रो दैनिक जीवनलाई याद गरौँ। यदि म परमेश्वरको वचनसँग बाहिरी कुराहरू जो परमेश्वरको विरुद्धमा छ, परमेश्वरको वचनको विरोधाभासमा छ भने म त्यो कुराहरूलाई, परमेश्वरको कुराहरू भन्दा त्यो कुराहरूलाई म चुन्छु भने याद गर्नुहोस् प्रियहरू, मेरो निम्ति परमेश्वर भन्दा अरू ठुलो कुरा कुनै पनि हुनु हुँदैन है। तर यदि हामीले रुपियाँ पैसाको लागि होइन संसारको विभिन्न कुराहरू जसले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ
त्यो कुरातर्फ हामी छौँ भने, जसले परमेश्वरको सङ्गतिबाट हामीलाई टाढा लैजान्छ भने, त्यो कुनै पनि कुराहरू त्यो 666 मूर्तिको छाप जस्तै हो, त्यो है मूर्तिको छाप जस्तै हो। अनि हामी त्यो कुराहरूमा सावधान हुनुपर्छ। आज हामी परमेश्वरको छोराछोरी भएका छौँ, हाम्रो निम्ति माथिको कुराहरू तयार गरिएको छ, अनि आज हाम्रो मन माथिको कुरामा नभइकन तलको कुराहरूमा, दुष्टको कुराहरूमा छ भने, आज पनि हामी 666 नम्बर रोज्नु गइरहेको जस्तो हामी छौँ। हाला हामीले 666 को छाप लाउन नपरे तापनि, यदि हामीले ख्रिस्टलाई इन्कार गरेर संसारको कुराहरूलाई ग्रहण गर्छौँ, यदि ख्रिस्टलाई हामी तिरस्कार गरेर संसारको कुराहरूलाई अपनाउँछौँ, अनि ख्रिस्टका कुराहरू परमेश्वरको वचनको विरोधाभास हुने कुराहरूतर्फ हामी अघि बढ्छौँ भने, के हो यो कुरा हामी याद गरौँ कि हामीले पनि यहुदा इस्करियोतले जस्तै सिक्कामा हामी आफ्नो विश्वास अथवा आफ्नो विश्वासी जीवनलाई चाहिँ साट्न पुगेका हुन सक्छौँ है। त्यस कारणले हामी होसियार हौँ, हाम्रो जीवनमा परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ। परमेश्वरलाई पहिलो स्थानबाट जब तल झार्छौँ हाम्रो जीवनमा, हामी सङ्कष्टमा पर्छौँ। त्यो यदि विश्वासको जीवन नै हामीले सुरु नै गरेका छैनौँ भने, हामी पनि त्यो 666 छाप लगाउने मानिसहरू जस्तै अग्निकुण्डमा पर्ने निश्चित छ। सो विश्वास गरौँ, सही तरिकाले सही विश्वास गरौँ, सत्यमा विश्वास गरौँ, परमेश्वर पहिलो हुनुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। अनि परमेश्वरभन्दा माथि परमेश्वरको स्थानमा कुनै पनि कुराहरू हुन सक्दैन प्रिय है। परमेश्वरलाई नै हामी हाम्रो जीवनको सम्पूर्ण कुराहरूमा चाहिँ प्राथमिकतामा राखौँ। एफडब्ल्यु ग्रान्डले यसरी भनेका छन्, हामीले जुन सिक्कामा सत्य बेच्दछौँ, हर समय जतिसुकै नजानिदो भए पनि त्यो ख्रिस्ट विरोधी स्वरूप हो। म महासङ्कष्टमा जिइरहेको भए के म पशुको निशानालाई अस्वीकार गरौँला भन्ने प्रश्न होइन, बरु के म अहिले सत्य बेच्न इन्कार गर्दछु। आमेन है। हामी कुनै पनि परिस्थितिमा चाहिँ हामी सत्य बेच्दैनौँ प्रिय। हाम्रो यो पृथ्वीको शरीरको निम्ति, प्राणको निम्ति पनि होइन, हामी सत्यलाई बेच्न सक्दैनौँ, किनभने सत्य परमेश्वर हुनुहुन्छ है। हामी कुनै पनि परिस्थितिमा, कुनै पनि प्रलोभनमा, कुनै पनि सङ्कष्ट र परीक्षामा चाहिँ हामी परमेश्वरलाई त्याग्न सक्दैनौँ। र शैतानका ती नम्बरहरू, छापहरू है आज पनि संसारमा अर्कै रूपले प्रस्तुत छ। ती कुराहरूलाई हामी सधैँ इन्कार गरौँ। परमेश्वरको महिमा, परमेश्वरको आशिषमा, परमेश्वरको बोलावटमा, परमेश्वरको राज्यमा हामी दिनदिनै वृद्धि हुँदै जान सकौँ। हुन्छ प्रियहरू, आजको यो डिभोसनललाई यहीँ राखेँ। जय मसीह। तपाईँको दिन आशिषले भरिपूर्ण भएको होस्। आमेन।